जुम पनि गर्न मिल्यो हुन्थ्यो क्या तर यो त यस दाल भात पावर 24 आवर हुने थाहा चाहिँ छैन कतिको मजा आएर छ खतरा एडभेन्चर त हुनै बाँकी छ हिलो बाटो लडीबुडी गर्दै जाने हो कति भोक लागेर छ अर्को एक थाल त भात खानु सक्छ थप्ने हो मजा आयो अघि खिच्नु पर्दैन नि मुखबाङ गर्न घाम खाएर त क्या हिरोइन देख्यो क्या त कसरी यस्तो हिरोइन देख्यो गोमाले फाउन्डेसनको धेरै तल गयो त चिप्ले लड्दै आएछ गुल्टुङ प्रेम भाइ भनेर आएछ न प्रेम भाइ Go! GoPro straight side, huh? डर लागेको छैन भने
आएर फर्किनु यहाँबाट 10 मिनटमा पुग्छ बहिनी कहाँ जाने हो तर तिमी ल बाई हेलो गाइज वेलकम ब्याक टु दिस च्यानल अनि ऊ चाहिँ अहिले बोल्न सक्दैन किनकि पसिना त्यही हो त अनि हामी पुग्न लाग्यो भनेको आधा घन्टा भइसक्यो पुगेको छैन अघिको खिच्नुपर्ने के त्यो गर्दै आएको भएर